नमस्कार अनि शुभ सन्ध्या। प्रवासी अनलाइन रेडियोको इन्टरनेटीय तरङ्ग मार्फत तपाईँ सामु कार्यक्रम शुभ सन्ध्या लिएर आएका छौँ। यो कार्यक्रम मलेसियाको कोलालम्पुरमा रेकर्ड गरी तपाईँ सामु प्रसारण गरिरहेका छौँ। कार्यक्रम संयोजक अर्जुन काफ्लेका साथमा म कार्यक्रम प्रस्तुता रोहन समीप हजुर समक्ष उपस्थित भइसकेका छौँ। अबको करिब आधा घण्टा तपाईँ हामीसँगै रहनुहुनेछ शुभ सन्ध्याका साथमा। यो कार्यक्रममा हामी प्रवासमा बस्नुहुने एकजना कथाकारको कथालाई प्रस्तुत गर्नेछौँ। साथमा तपाईलाई गीत सङ्गीत समेत प्रस्तुत गर्नेछौँ। आजको बसाइमा सिरु खर्के जेठाको कथा प्रसारण हुनेछ। सिरु खर्के जेठा मलेसियामा रहेका नेपाली कथाकारमा एउटा चिनिएका कथाकार हुन्। अर्घाखाँचीका स्रष्टा सिद्धारा अर्घाखाँचीका बासिन्दा हुन्। बाजे बराजु सल्यानको सिरु खर्कबाट अर्घाखाँची पुगेको सम्झनामा उनले उपनाम सोही ठाउँको नाममा राखेका हुन्। जितबहादुर दर्लामी वास्तविक नाम भए पनि उनी सिरु खर्के जेठाका नाममा नै चिनिन्छन्। त्यसो त मलेसियाका साहित्यिक कार्यक्रमहरूमा वर्षा दर्लामीका नाममा समेत उनको उपस्थिति रहने गरेको छ। 2039 सालमा जन्मिएका उनी हाल मलेसियाको शाहआलममा रोजगारीका सिलसिलामा रहेका छन्। वर्षा दर्लामीको नामबाट तिम्रै यादमा गजल सङ्ग्रह 2059, नदीको छेउ गजल सङ्ग्रह 2061, एउटा मोड जिन्दगीको उपन्यास 2067 प्रकाशित गरिसकेका उनले सिरु खर्के जेठाको नाममा एउटा उपन्यास समेत प्रकाशनमुख गर्न लागेका छन्। त्यसो त साहित्य मात्र नभई पत्रकारितामा समेत संलग्न भएका उनीले पत्रकारितामा भने धेरै समय कलम चलाउन सकेनन्। नयाँ जनमत, गुल्मी र महान अभियान, काठमाडौँमा सञ्चारदाताका रूपमा काम गरेका उनले साहित्यिक त्रिवेणी साहित्यिक त्रैमासिक पत्रिकाको सम्पादन गरेका अनुभव समेत सँगालेका छन्। नयाँ जनमत साप्ताहिक गुल्मीबाट 2061 सालमा प्रशंसा पत्रबाट सम्मानित भएका उनलाई संयुक्त जनआन्दोलन परिचालन समिति अर्घाखाँचीले 2063 मा अभिनन्दन समेत गरेको थियो। कथाको शीर्षक अयोग्य। स्वदेश छाडेर परदेश हिँड्नेहरूको सङ्ख्या दिनदिनै बढिरहेथ्यो। हुलका हुल नेपाली युवाहरू यो पराई देशमा आउँदा मनमा गाँठो पर्थ्यो। तर आफै एउटा विवश मान्छे थिए। त्यही एउटै विवशताले कुल्चिएको मान्छे। त्यही भिडहरूको एउटा भिड हाम्रो कम्पनीमा पनि आइपुग्यो। मानव तस्करहरूको कपटले भरिएको तर सुन्दा मिठो लाग्ने कुरामा जिन्दगीलाई सजिलो बनाउन हिँडेका तन्नेरीहरूको भिड। त्यो भिडमा एउटा गोरो वर्णको गधा 25 पनि ननागेको जस्तो देखिने केटो अलिक भिन्न देखा पर्यो। आएको 1 घण्टा भएको छैन, लगाएको मोजा फुकाल्न भ्याएको छैन, मसँग गफ गर्न थाल्यो। दिनभरिको कामको चापले थाकेको थिएँ। आँखामा झुन्डिन आइसकेको निन्द्रालाई फकाई फुले उसको गफ पनि सुनिदिनु पर्या छ। उसमाथि उसको मजाले नाकै झर्ने हो कि जस्तो बनाइरहेथ्यो। आखिर मैले सहनै सकिन र झर्कदै भने, पहिला मजा छोडाऊ भाइ, बाथरुममा जाऊ र खुट्टाहरू धोइवरी आऊ। जाऊ। ऊ उठ्यो तर जानु अघि बोलिरहेको कुरालाई पुरा गरेरै छाड्यो। आफू त सानैमा बिहा गर्या पर्यो। बाउ आमाका करले क्या दाजी, 17 वर्षैमै पो 2टा बच्चा छन्, एउटो छोरो एउटी छोरी। छोरी त भर्खर 1.5 वर्ष पुगी। जीवन पेट मिची हाँस्यो। त्यसरी नै हाँस्दै मलाई सोध्यो, तँलाई हाँसो लागेन? मान्छेको नाकले अरू गन्ध थाहा नपाउने भइसक्यो, तँ चाहिँ हाँसिराख। मैले भने, ए छोड यार, त्यो
नेपालको पसिनाको गन्ध हो त्यो। घर छोडेको यत्रो महिनापछि नेपाली पसिनाको गन्ध सुँग्न पाइयो। त्यहाँ दुर्गन्ध होइन सुगन्ध छ बासु नेपाली पसिनाको। यसो गर, त्यो मजा माग अनि सुक्दै बस। हा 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 गरेर हाँस्यो जीवन। अरू पनि हाँसे, तर जीवन अझ बोल्न छाडेन। हाम्रो पनि त त्यस्तै अवस्था थियो नि बासु। सुरुमा बिहान लगाएको मोजा साँझमा सिनो झैँ गनाउँथ्यो, तर अहिले एक जोर मोजा एक हप्ता लगाए पनि हुन्छ, गनाउँदैन। किनकि नेपाली पसिना सिधियो। छोडियो कुरा। जस्तो भए पनि केटो फरासिलो रहेछ। यस्ता मान्छे राम्रा हुन्छन्। त्यो केटो खुट्टा धोएर पहिला बसेकै ठाउँमा आइबस्यो। मलाई पनि उसका कुरा नसुन्ने चाहिँ गर्न मन लागेन। सुनिरहेँ, त्यतिन्जेल सुनिरहेँ। निन्द्राले आक्रमण गरेर कानले सुन्न नसक्ने भएपछि मात्र सुन्न छाडिदिएछु। भोलिपल्ट बिहान उठ्दा थाहा पाएँ ऊ पनि मेरै ओछ्यानमा मसँग निदाएछ। हप्ता दिन बित्यो। मलाई त्यो केटा अब त उसको नाम ठेगाना पनि भनौँ कि? उसको नाम सन्त बहादुर बुढा, मगर घर चाहिँ रोल्पा। मलाई त्यो केटा पटक्कै मन परेन। विशेष गरी उसको बढी बोल्ने बानी। जीवन भने उसको कुरा बडो ध्यान दिएर सुन्ने। उसको आफ्नै प्रकारको लवजको नक्कल पनि गर्थ्यो जीवन मलाई सुनाएर कहिलेकाहीँ। हाम्रा पुर्खाले भन्थे रे दाजी, डाङ्ग्रो खानिया र भाङ्रे ओढ्न्या जाटै हो हाम्रो। समय बित्ने क्रममा सन्तले आफ्नो बढी बोल्ने बानीलाई सुधार्यो। मलाई पनि उसका कुराहरू मन पर्न थाले। जनमुक्ति सेनाको छापामार रहेछ। 6 वर्षसम्म बन्दुक बोकेर राज्य सत्तासित पौठेजोरी खेलेको मान्छे युएनएको प्रमाणीकरणमा अयोग्य ठहरिएपछि शिविरबाट घर फर्केछ। घरमा बसेर के गर्ने? अपमानको भुङ्रो टाउकोमा राखेर बस्न नसकेपछि विकल्प रोजेछ विदेश पस्ने। भन्छ पटक पटक। रोजाइ ठिक भएन दाजी, बरु गाउँ नछाडेको भए ठिक हुने थियो। व्यर्थै आइएछ परदेशमा। उसले मसँग यो पनि भन्यो, मेरो कथा लेख्ने हो भने एउटा उपन्यास बन्छ दाजी। तर म दोहोऱ्याएर यो भन्ने छैन, आफ्नो डम्फु बजाउने बानी छैन मेरो। त्यति गर्न जानेको भएमा आज यहाँ हुने थिइनँ। गाउँको नयाँ सामन्त बनेर नेपालमै बस्ने थिएँ। तर एकपटक विचार गर्नुहोस् त दाजी, कस्तो लाग्दो मलाई यो सम्झिँदा कि जसले सङ्कटकालमा हरेक पटक भेट हुँदा मलाई र सिङ्गो पार्टीलाई तथानाम गाली गर्यो, उही मान्छे शान्ति प्रक्रिया पश्चात शिविरमा छिरेर योग्य ठहरियो। ज्यान हत्केलामा राखेर लडाइँमा होमिएको म चाहिँ अयोग्य ठहरिएँ। अनि मैले मेरो बन्दुक उसैलाई दिएर घर फर्कनु पर्यो। यसलाई के भन्ने? संयोग, विडम्बना के हो यो? उसले युद्धको वास्तविक कथा पनि थुप्रै सुनायो हामीलाई। अन्तिम पटक ऊ युनिफाइड कमान्डसँग भिडेको रहेछ पाल्पामा। 19 दिने जनआन्दोलनभन्दा अलि अगाडि म्याग्दी आक्रमणमा झन्डै ज्यान गुमाएको कुरा सुनाउँथ्यो। साथीको हातको ग्रेनेड हातमै पड्किएछ। धन्न माथि उठाइदिएको हुनाले साथीको एउटा हात चुडिएछ मात्र। ज्यान गएनछ कसैको। युद्धले खण्डहर बनाएका रोल्पाका गाउँ बस्तीको कथा सुनाउँथ्यो र निष्कर्षमा भन्थ्यो, भत्किएका ती झुप्पाहरू त फेरि नयाँ बनाइएला दाजी। तर मान्छेको मन भत्किएको छ त्यहाँ। त्यो पुनर्निर्माण कहिले गर्ने हो? केले गर्ने हो? अनि कसले सक्छ त्यहाँका जनताको मनमा मलम लगाउन? कसैले छोरा गुमाएका छन्, कसैले छोरी, कसैको बाबामा छैनन्, बालकहरू टुहुरा भएका छन्। कसैले पुसिदिने हो तिनका आँसु? उसका कुरा सुन्दा जीवन र मैले महसुस गऱ्यौँ। केटो उमेरले सानो भए पनि अनुभवले पाको बनेको रहेछ। उसको चिन्तन, उसका ती विचारहरू उसको उमेर र जिउडालसँग पटक्कै नमिल्ने। समय गइरह्यो। कसलाई पर्खनु छ र त्यसले? सन्त हाम्रो भान्साको एक सदस्य बनिसकेको थियो। बिहान सबैभन्दा पहिला उठ्ने, भाँडाहरू धुने, खाना पकाउने। उसका ती क्रियाकलापहरूले हाम्रो मन छोयो। बिहानको खाना बनाउने पालो मिलाएका थियौँ, तर उसले जिद्दी गर्यो आफै पकाउने। बिहानमा उठ्न सबैलाई गाह्रो हुन्छ। कामले सबैजना थाकेका हुन्छौँ। पालो काम गरौँ न भनेको हुँ पनि 1-2 पटक, तर सन्तले मानेन। बिहान चाँडै उठ्ने बानी छ दाजी, त्यसैले बिहानको खाना मै बनाउने छु भन्यो। हामी हार्यौँ उसँग। हुँदा मेरो बानी बिग्रियो। जीवन पनि म जस्तै बन्यो। सन्तले खाना पकाएर पनि नुहाइसक्दा बल्ल हामी जाग्थ्यौँ। त्यो पनि सन्तले नै जगाएपछि। सिरानीमा आएर ऊ हामीलाई बोलाउँथ्यो। उठ्ने होइन र दाजी हो? उठ्ने बेला भएन अझै, 7:30 भइसक्यो। बानी नै त्यस्तो बस्यो कि उसले उठाएपछि मात्र उठ्ने हामी। सिरानीमा घन्कने मोबाइल फोनको अलार्मले पनि बिउजाउन सक्दैनथ्यो हामीलाई। सन्तले नै जगाउनु पर्ने।
यसरी त्यो केटो झन जनप्रिय बन्यो। हामीहरूको एक दिन रमाइलो भयो। जीवन र म आफ्नो ओछ्यानमा निधाइरहेका रहेछौँ। अरू साथीहरूसँग पनि सन्तले कुरा मिलाई भ्याएछ। यिनी दुईजनाको आज सातो खानुपर्छ। कसैले उठाएनछन् हामीलाई। एक्कासी कसैले उठायो। जीवन र मैले उठेर हेऱ्यौँ, सबै ओछ्यानहरू खाली छन्। मान्छेका नाममा सन्त बाहेक कोही छैन। जुत्ता राख्ने ठाउँमा हेऱ्यौँ, सम्पूर्ण खाली छ। त्यो पनि हत्तपत्त मोबाइल फोनमा समय हेरेँ। ओहो, 7:45 भइसकेछ। 8 बजे भित्रै ड्युटीमा पुग्नुपर्ने। 15 मिनट त बाटोमै लाग्छ। जीवन र म ब्रुस समातेर बाथरुममा पस्यौँ। बाहिरबाट सन्तले कराइरहेछ हामीलाई। 7:48 गइगयो। ल छिटो गर्नुहोस्, छिटो, 50 भइसक्यो। सपने चाहिँ लाग्छ अहिले। जीवन र मैले हतार हतार युनिफर्म लगायौँ, जुत्ता लगायौँ र दौडिँदै निस्क्यौँ होस्टेलबाट। 8 बज्न 8 बाँकी थियो। हामीले सडकमा दौडिन सुरु गर्दा अघि सन्त दौडिरहेथ्यो। म जस्तै दौडिनुहोस् दाजी। हो, अलि छिटो दौडिनुहोस्। ऊ मान्छे हो कि फुलको थुङ्गा? कति हलुकासँग दौडिरह्यो भन्यो एकपटक। त्यतिका वर्ष तालिम गरे, आज बल्ल काम लाग्यो। आहा, ल छिटो छिटो। हामी अल्छीहरूले चाहिँ खुब स्वाद भेट्यौँ। खुट्टाहरू दुखेर सास बढेर हत्तु बन्यौँ हामी। सन्तको पछि सकि नसकी दौडँदै ठिक 8 बजे गेटमा पुगेर कार्ड पञ्च गर्न भ्यायौँ। धन्न बच्यो यो महिनाको भत्ता। अरू केही नभए पनि घरमा एकपटक फोनमा कुरा गर्न त पुग्छ। त्यही पनि झन्डै फुस्किएको। त्यसपछि जीवन र म अलिक चनाखो भयौँ। 1-2 दिन त समयमै उठेर देखायौँ, तर लागेको बानी कहाँ छुट्यो र। त्यही दैनिकी सुरु भयो। 2-4 दिनपछि अलार्मको फुल साउन्डले पनि काम गरेन अनि स्वीकार गऱ्यौँ सन्तले नै जगाउनु पर्छ हामीलाई। उठ्ने बेला भएन अझै दाजी। हरेक बिहान उसको आवाज कानमा पर्न साथ बिउजन्थे र ओछ्यान छाड्थेँ म। ऊ आफ्नो छुट्टीको दिनमा पनि हामी झैँ 12 बजेसम्म सुत्दैनथ्यो। सधैँको समयमा आफू उठ्थ्यो र हामीलाई उठाउँथ्यो। आखिर उसले हाम्रो मन जितेरै छाड्यो। एक दिन पत्रिका हातमा लिएर घोरिएको देखेँ उसलाई। नजिक गएर सोधेँ, के भयो सन्तु भनेर। उसले चुपचाप त्यो पत्रिका मतिर बढायो। मैले त्यो हातमा लिएर पढेँ। यो हप्ता 14 जना नेपाली युवाहरूले ज्यान गुमाएछन्। कोही सुतेको सुतै भएर, कोही तमिल डकैत र इन्डोनेसियन चोरहरूको साङ्घातिक आक्रमणमा परेर, कोही मेसिन दुर्घटनामा त कोही आत्महत्या। मुख्य पृष्ठमै छापिएको यो दर्दनाक समाचारले मलाई पनि भावुक बन्न बाध्य गरायो। दोहोऱ्याएर पढेँ। नेपाली युवाहरूको दुर्दशा यस्तै छ सन्तु भने सासैले कल्पना गर्दै थियो मन। हिउँदको प्राणघाती जाडो छल्न परदेशिएका कर्याङकुरुङहरूको कथा हाम्रै हो। जिन्दगीलाई न्यानो बनाउन भनेर झुम्दै कराउँदै यात्रामा निस्केका ती लाखौँ पन्छीहरू फर्कँदा चुपचाप फर्कन्छन्। त्यो पनि एक्लै हजारौँ आफन्तहरूको मृत्यु आफ्नै आँखाले देखेपछि स्तब्ध भएर फर्कन्छन् बाँचेका थोरै मात्र। हाम्रो जिन्दगी पनि त्यस्तै छ। मर्ने त मरिसके, हामी बाँचेकाहरू पनि मरे सर नै छौँ। अर्काको देशमा पराईको दास बनेर बाँच्नु पनि के बाँच्नु।
नेपालबाट फोन आउँछ, उठाउँछु। एउटा नारी स्वर कानमा पर्छ, थाहा पाउँछु सन्तले मेरो फोन नम्बर दिएको रहेछ घरमा। म सन्तकी स्वास्नी, उहाँसँग कुरा गर्न छु। फोन दिन्छु सन्तलाई। स्वास्नी र आमासँग कुरा गर्छ केही बेर। त्यसपछिका दिनहरूमा पनि फोन आउन छाड्दैन। संविधान सभाको चुनावको बेलामा उसले आफ्नी स्वास्नीलाई खुब सम्झाउँछ, भोट माओवादीलाई नै दिनु। एकपटक हेर्नु छ सर्वहारा पार्टीको शासन कस्तो हुँदो रहेछ, तर भोट मात्रै दिनु उसलाई, आत्मा चाहिँ नदिनु। गाउँका सबैलाई यही भन्नु। सन्तले मोबाइल किनेको थिएन, चाइनिज न्यू इयरको समयमा किन्ने भनिरहेको थियो। कतै कुरा गर्नुपर्दा मेरो फोन प्रयोग गर्थ्यो। एकपटक म ठट्टाबस भनिदिन्छु उसकी स्वास्नीलाई, सन्तले यतै बिहे गर्यो, अब फोन नगर्नु उसलाई। हो र? उताबाट आएको सोझो बोली सामु म आफूलाई थाम्न सक्दिनँ, क्षमा माग्छु ढाँटेकोमा, उसकी स्वास्नीले भन्दै थिए। उहाँले धेरै काम पुरा गर्नु छ यहाँ आएर, बुझ्नुभयो दाजी? उसले उल्टे जिस्काउँछ मलाई। तपाईँको चाहिँ भर छैन है दाइ, ठट्यौलो हुनुहुँदो रहेछ। त्यसपछि ऊ हाँसेको आवाज हे हे हे, आफ्नै गाउँकी कुनै चेलीसँग बोल्दैछु कि चाहिँ लाग्छ। त्यस केटीसँग साक्षात्कार नै भएको छैन तापनि लाग्छ धेरै वर्ष अघिदेखि चिनेको छु उसलाई। फोन सन्तलाई दिएर म छेउ लाग्छु। कानमा त्यो सोझी गाउँले केटीको ठट्टाले बिजाए चाहिँ लाग्छ। मायालाई सम्झन्छु, छातीभित्र एकपटक भुइँचालो जान्छ। उसलाई आफ्नो जीवनसाथी बनाउने मेरो सपना त्यही भुइँचालोमा परिदिन्छ। आहा, कति पीडा हुन्छ यो मनमा। सपनाहरू भत्किँदा एउटा बिहानीको कुरा हो। साथीहरू सबैजना उठिसकेका छन्। एकजना केटो मेरो सिरानीनिर आएर चिच्यायो, क्या हो आज होटलमा खाने हो कि कसो? म जसङ्ग भएर बिउजी शिर उठाएर जीवनको ओछ्यानतिर हेरेँ। जीवन निदाइरहेको थियो, तर अचम्म सन्त पनि सुतिरहेको देखेँ मैले। सधैँ हामीलाई जगाउने मान्छे आज यही हो, नयाँ रेकर्ड राख्ने मौका। आज म सन्तलाई जगाएर देखाउँछु। यति सोच्दै ओछ्यान छाडे। सन्तको ओछ्याननिर पुगेर उसले शिरदेखि पाउसम्म ओढेको बर्की जोडसँग तानेर हेरेँ। अब ऊ झसङ्ग भएर उठ्नेछ भनी सोच्दै थिएँ, तर उसले केही चालै गरेन। एकपटक कान समातिदिएँ बिना आवाज, तर पनि ऊ जागेन। अब नाक समातिदिन्छु, कसो नजाग्ला यो भन्ने सोचेर जब म उतिर झुकेँ तब मलाई 52 होला चाहिँ भयो। उसले सास फेरेको थिएन। अझ नजिक पुगेर हेरेँ, म आत्तिएर कराएँ, चिच्याएँ। होस्टेलभरिका साथीहरूले आएर उसलाई हल्लाए जोडले, तर सन्तले सदाको लागि आँखा चिम्लिएछ। सदाको निम्ति यो संसार छाडेछ। मलाई विश्वासै लागेन। सन्त त्यो जागरिलो केटोले यसरी हामीलाई छाडेर गयो भनेर हामी सबैजना विक्षिप्त भइरह्यौँ। तर रोएर के नै हुन्थ्यो र? अब जो नहुनु थियो त्यो भइसकेको थियो। उसको लास नेपाल पठाउने तयारीमा लाग्यौँ। साथीहरूले चन्दा सङ्कलन गर्न लागे। करिब 1 हप्ता लाग्यो सबै तयारीमा। त्यही समय एक दिन उसकी स्वास्नीले फोन गरी। धेरै दिन भएको थियो उसको फोन नआएको। त्यही निर्दोष आवाज, सन्तलाई फोन दिनु न। मर्माहत भएँ म। कसरी सुनाऊ म त्यो केटीलाई, तिम्रो सन्त यो संसारमा छैन भनेर। केही बेर बोल्नै सकिन। उताबाट आवाज आइरह्यो, सन्तलाई बोलाइदिनु न दाइ। त्यस सोझीलाई के थाहा उसको सन्त अब बोलाएर आउँदैन। बाध्य भएर मुटुमा ढुङ्गा राखेँ मैले। उताबाट नपत्याएको आवाज आयो, क्यारे खाली ठट्टा मात्रै गर्नुहुन्छ दाइ तपाईँ पनि? कहिले बिहे गरे भन्नुहुन्छ, कहिले? तर यो भन्नु मलाई पटक्कै रहर थिएन बहिनी। ऊ बोल्दिन। एउटा सानो नानी रोएको आवाज मात्र आइरहन्छ फोनमा। त्यसपछि उसले भक्कानो फुटाएर रोएको आवाज, अनि फोन सम्पर्क विच्छेद हुन्छ। केही बेरपछि फेरि मेरो मोबाइल चिच्याउँछ। आगमन, कललाई रिसिभ गर्छु। सुन्छु एकजना पाएको मान्छे बोली, साँच्चै हो कि क्या हो बाबु? हाम्रो सन्तु हो बाबु। ऊ स्वदेशमा अयोग्य घोषित। ऊ सायद परदेशीको निम्ति पनि योग्य थिएन। सन्तुको लास नेपाल पुग्यो। हामीले सङ्कलन गरेको अलिकति पैसा पनि उसका परिवारजन कसैसँग पनि फोनमा कुरा भएको छैन। त्यसपछि के भन्ने, मैले पनि फोन सम्पर्क गर्न सक्दिनँ। उनीहरूको वेदनाले टाढैबाट महसुस गर्छु। अहिले सन्तु सुत्ने खाट रित्तो छ। कहिलेकाहीँ ऊ यहीँ छ जस्तो लाग्छ मलाई। बिहानमा जब मोबाइलमा अलार्म बज्छ तब म उसैलाई सम्झन्छु। उसले प्रत्येक बिहान दोहोऱ्याउने यो शब्दलाई मनमा खेलाइरहन्छु,
उठ्ने बेला भएको छैन दाजै। उसका यही शब्दलाई म धेरै धेरै अर्थ लगाउँछु। उसले भन्न खोजिरहेझै लाग्छ। उठ्ने बेला भनेर श्रमिकको रगत र पसिनामाथि पौडी खेल्ने संसारभरिका शोषकहरूको विरुद्धमा, उठ्ने बेला भनेर हामीलाई अर्काको देशमा बेचिएर दास बन्न बाध्य पार्ने सामन्ती सत्ताको विरुद्धमा। अनि मनमनै आफैलाई भन्छु, हो सन्तु, हामी अब उठ्नुपर्छ, एकजुट भएर उठ्नै पर्छ। अब पनि उठेनौँ भने हामी कहिले उठ्न सक्ने छैनौँ। हामी अब उठ्ने छैनौँ सर्वहारा वर्गको सत्ताको निर्माण गर्न। हामी अब उठ्नेछौँ श्रमिकको राज्य स्थापना गर्न। हो, अब हामी उठ्नेछौँ। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो सिरु खर्के जेठाको कथा अयोग्य। तपाईँलाई कार्यक्रम शुभ सन्ध्या कस्तो लाग्यो? हामीलाई यस कार्यक्रम प्रति तपाईँको प्रतिक्रिया दिनुहोला। हामीलाई ROHNS85@yahoo.com मा तपाईँका प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कार्यक्रम संयोजक अर्जुन काफ्ले सहित म कार्यक्रम सञ्चालक रोहन समीपलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, धन्यवाद। शुभ सन्ध्या।